नमस्कार दर्शकहरु, यहाँलाई स्वागत छ। स्टक मार्केटको विषयवस्तु लिएर आज हामी उपस्थित भइसकेका छौं। विशेष गरी बजार अब कतातर्फ जान्छ, शेयर बजार, नेपालको शेयर बजार, नेप्से सूचकको यात्रा कहाँ हो भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौं। लामो ग्यापपछि हामी उपस्थित भएका छौं। विशेष गरी अहिलेको मार्केट अब कतातर्फ जान्छ, कस्ता कम्पनी छनौट गर्ने, कुन सेक्टर बढ्दै छ र विभिन्न न्यूजहरु आइराखेका छन्। NIC एशिया बैंक अब डुब्दै छ भन्ने लगायतका न्यूजहरु आइराखेका छन्। अब प्रभाव कस्तो पर्छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौं। र नेप्सेले छुट्याएको छ कम्पनीहरु क वर्गका, ख वर्गका लगायत वर्ग छुट्याएर किन यस्तो गर्यो मार्केटमा? यो अभ्यास इन्टरनेशनल रूपमा थियो कि थिएन? नेपालमा यो उपयुक्त छ कि छैन भन्ने विषयवस्तुमा हामी केन्द्रित हुनेछौं। सन्दीप कुमार चौधरी आज हामीसँग हुनुहुन्छ। आउनुस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै सन्चै। बजारको यात्रा कतासम्मको? बजारको यात्रा अब 2200 टेकेर, जस्तै कि म पहिलेको सिङ र अहिलेको सिङको कुरा गर्दैछु तपाईँले, जस्तै कि पहिले पनि 2200 टेकेको, यो थुप्रैचोटि भइसक्यो 2200 गएर चाहिँ फर्केको। त्यसै गरी पहिलेको 2200 फर्काएर अहिलेको 2200 फर्काइकै छ, अलिकति फरक देखिरहेछ। किन भन्दाखेरि चाहिँ हामीले 2020को पोइन्ट भनेको एकदमै मिड पोइन्ट लिएको छौँ। 2020 भन्दा मुनि जान्छ भने एकदमै नेगेटिभ, 2020 भन्दा माथि सस्टेन हुन्छ भने एकदमै के हो त पोजिटिभ। अब दुईटा कुरा चाहिँ यसमा, जस्तै कि 2020 चाहिँ पहिलेको स्विङ आउँदाखेरि चाहिँ तल झर्दाखेरि 100 2020 त्यसै क्रस गरेको थियो। तर अहिले के भइरहेछ भन्दाखेरि चाहिँ 2020लाई एकदमै सस्टेन गरेको देखिन्छ। भनेपछि अहिलेसम्म हामी के नेगेटिभ र पोजिटिभ हुँदाखेरि चाहिँ 2020सम्म हामीले के मान्नु हुँदैन भन्दाखेरि एकदमै मार्केट नेगेटिभ छ भनेर मान्नु हुँदैन। यो एकदमै राइट पोजिसनमा भएको देखिन्छ। तर पनि अहिले भनेको ट्रेन्ड चाहिँ डाउन। अहिले एउटा भन्ने चलन छ नि, खास मार्केट तलमाथि भएन भने पनि लगानी गर्ने वातावरण हुँदैन, मार्केट एकै ठाउँमा बसिराखेको छ, तनाव भयो भन्छ नि। ब्युटी हो तलमाथि हुनु भनेको, मार्केटको ब्युटी नै हो नि। तर तलमाथि नभई एकै ठाउँमा बसिरहँदा अलिकति तनाव हुने साइडवेज हो। जस्तै कि अहिले पनि 1.5 वर्ष भइसक्यो होला साइडवेजमा गएको, 1.5 वर्षै भइसक्यो, 1.5 वर्ष भइसक्यो साइडवेजमा। सबभन्दा पेनिक मार्केट नै साइडवेज हुन्छ कि अहिले जुन फेजमा छौँ हामी, त्यो भनेको एकदमै के हो त साइडवेज। न बुल हो न बियर हो, खालि के गर्छ अलिकति बढ्छ फेरि घट्छ, बढ्छ घट्छ। बुल चाहिँ कहिले आउँछ सन्देशजी? हैन, बुलको त मैले बारम्बार भिडियोमा के भन्ने चाहिँ भन्दाखेरि 3-4 स्टेप्सहरु छन्। त्यो स्टेप्समा चाहिँ 2-3 स्टेप्स चाहिँ पुरा गरिसकेको छ। जस्तै कि फर्स्ट स्टेप भनेको चाहिँ म्युचुअल फन्डहरुले चाहिँ स्टकमा इन्भेस्ट गर्ने भनेको मतलब एफडीको रेट के गर्ने, घट्नु पर्यो। एफडीको रेट घटिसकेको छ। एफडीको रेट घट्ने बित्तिकै म्युचुअल फन्डले के गर्छ, आफ्नो इन्भेस्टमेन्ट कहाँ सार्छ, स्टकमा सार्छ। त्यो सारिसकेको छ, धेरैले सारिसकेको छ। त्यसै गरी इन्भेस्टमेन्ट चाहिँ जब फेरि के गर्छ, ब्याङ्कहरूले पनि जुन छ ब्याङ्कहरूलाई पनि चाहिँ एउटा स्टकमा इन्भेस्टमेन्ट गर्ने फन्ड हुन्छ, इन्भेस्टमेन्ट सेक्युरिटी हुन्छ, त्यो पनि देखिरहेछ। ब्याङ्कहरूले पनि के गरेछ, एउटा लेभलमा चाहिँ सारेको देखिसकेको छ, इन्क्रिज भएको देखिरहेछ। अर्को भनेको चाहिँ अर्को पोइन्ट भनेको अब चाहिँ लेन्डिङको इन्ट्रेस्ट रेट घट्नुपर्छ। किन भन्दाखेरि लेन्डिङको डिमान्ड आएको छैन अहिलेसम्म। यसै हेर्ने भने हाम्रो सिडी रेसियो लेभल 80को छ, 80को हाराहारी छ। सिडी रेसियोमा के गरेछन् भन्दाखेरि चाहिँ सिडी रेसियो 80को हाराहारी छ, लेन्डिङको डिमान्ड आएको छैन। एफडी रेट घटाइरहेछ तर लेन्डिङको के गरेछ, डिमान्ड आइरहेको छैन। भने यसमा के सोच्ने भन्दाखेरि एटलिस्ट लेन्डिङको इन्ट्रेस्ट घट्यो भने चाहिँ के हुन्छ भने मार्केटमा पैसाको फ्लो के हुन्छ, बढ्छ, अथवा इकोनोमी के हुन्छ, चलायमान हुन्छ। र अर्को पार्ट हेर्ने भने इकोनोमिक पार्टमा त लगभग धेरैको के भइरहेछ भन्दाखेरि चाहिँ राम्रो ग्रोथ गरिसकेको छ, इन्फ्लेसन राम्रो पोइन्ट भइसकेकै छ, अरू सबै प्यारामिटरहरू होइन राम्रै पोजिसनमा आइसकेको छ इकोनोमिकल्ली। खालि कन्फिडेन्स कहाँ आएन त भन्दाखेरि चाहिँ इन्भेस्टरहरू कन्फिडेन्स कहाँ आएन भने तपाईँ कुनमा लगानी गर्दै हुन्छ भन्दाखेरि तपाईँ स्टकको त हेर्नुहुन्छ नि, कुन कम्पनी, त्यो कम्पनीको चाहिँ जस्तै ओभरअल ब्यालेन्स सिट ग्रोथ चाहिँ भएन। जस्तै कि त्यो तपाईँ जुन इन्भेस्ट गर्दै हुन्छ त्यसको त ब्यालेन्स सिट राम्रो आउनु पऱ्यो नि त, होइन? तर ओभरअल हेर्ने भने के देखिन्छ भन्दाखेरि चाहिँ कुनै पनि ब्यालेन्स सिट, कुनै पनि कम्पनीको ब्यालेन्स सिट चाहिँ राम्रो आएको देखिँदैन। त्यो ब्यालेन्स सिट कतिखेर राम्रो आउँछ भने जब इकोनोमिक कन्डिसन सबै राम्रो हुन्छ, अनि मात्रै एकचोटि आउँदै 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 जाने हो। र अहिलेको धेरै इस्यु भनेको चाहिँ त्यही एनपिएलको इस्यु छ, जुन चाहिँ ब्याङ्कहरूले चाहिँ लोन चाहिँ धेरै ब्याड डेप्समा छ अथवा उठाउन सकिरहेको छैन। मार्केटलाई चाहिने यति मात्रै हो, मार्केट बढ्नुमा चाहिने वस्तुहरू इकोनोमिक ग्रोथ हुनै पर्यो, एफडीको इन्ट्रेस्ट घट्नु पर्यो, लेन्डिङको इन्ट्रेस्ट घट्नु पर्यो, होइन? त्यसपछि इन्भेस्टमेन्ट मात्र। अब हामीलाई चाहिएको कम्पनीको अब वित्तीय रिपोर्ट राम्रो भन्नु, वित्तीय रिपोर्ट राम्रो आउँदाखेरि चाहिँ इकोनोमी चलायमान हुनु पर्यो के मेन चाहिँ। किनभने इकोनोमीसँगै रिलेटेड के छ, वित्तीय उसमा छ, फाइनेन्सियलमा छ। भनेपछि इकोनोमीलाई मेन के हुन्छ त प्रब्लम हुन्छ। अब इकोनोमी सस्टेन भयो, इकोनोमी राम्रो गयो भने एकैचोटि नयाँ आर्थिक वर्षपछि सम्भव छ मार्केट बुल आउन। नयाँ आर्थिक वर्ष तपाईँको आकलन मात्रै, यो दावा म तपाईँलाई भन्दिनँ, दावा तपाईँले गर्नु परेको छैन। तपाईँको आकलनमा नयाँ आर्थिक वर्षसम्ममा बुल आइसक्छ? यस्तो हो, जस्तै कि मेरो आकलनमा हेर्ने भने लगभग ब्यालेन्स के अरे बैंकको ब्यालेन्स सिट राम्रो आउने बित्तिकै बैंकको ब्यालेन्स सिट पनि नराम्रो अहिले पनि नराम्रो छैन। खाली प्रॉफिट किन कम भएको छैन भने एनपीएल कम भएर प्रॉफिट कम भएको हो। जब एनपीएल घट्ने बित्तिकै एनपीएल कतिखेर घट्छ भने जब चाहिँ मैले भने मार्केटमा जब पैसा के गर्नु पर्यो फ्लो बढ्नु पर्यो। र अबको बैस जुन छ यो बैशाखमा जुन गर्न गइरहेछ नि के अरे हाम्रो लगानी सम्मेलन हो। लगानी सम्मेलनको पनि जोडौँ हैन। लगानी सम्मेलनले के गर्छ भन्दाखेरि त्यो अनुसारको त सर्कुलर रिभाइज गरिसकेकै छ। अस्ति राष्ट्र बैंकले के गर्यो भन्दाखेरि के सर्कुलर रिभाइज गर्यो। खाली त्यहाँ चाहिँ के खुला आएन भन्दाखेरि चाहिँ आउनलाई चाहिँ एप्रुभल लिनु परेन, जानलाई चाहिँ के गर्ने भन्ने कुरो चाहिँ त्यहाँ खोलेको छैन। नाफा लानेलाई हजुर हो। नाफा जबसम्म चाहिँ के हुँदैन भन्दाखेरि कुनै पनि इन्भेस्टर भित्र आउँछ भने नाफाको लागि आउँछ, अनि नाफा लान पाउँदैन भने इन्भेस्टर कहाँ, त्यसले पनि शेयर बजारलाई सहयोग गर्छ। तपाईँ धेरै हो, इकोनोमीलाई पनि शेयर गर्छ, सपोर्ट गर्छ र हाम्रो उसलाई पनि सपोर्ट गर्छ होइन। टीएहरूले एउटा विश्लेषण गरिराखेका हुन्छन् क्या, 6000 पुग्छ, 10000 पुग्छ, 900 मा झर्छ, 500 मा झर्छ भनेर। तपाईं चाहिँ विश्लेषण त गर्न सक्नुहुन्छ होइन। यस्तो हो अहिलेको मार्केटमा प्रोजेक्सन हुन्छ। इलाइट वेबले के गर्छ भन्दाखेरि एउटा लेभलको प्रोजेक्सन गर्छ, त्यो आफ्नो पार्ट हो। फलानु यति पोइन्टमा थर्ड वेभ यति हो, फोर्थ वेभ यति हो, फिफ्थ वेभ यति हो भने प्रोजेक्सन गर्ने हो। त्यो चाहिँ होइन किन भन्दाखेरि यो चाहिँ प्रोजेक्सन गर्ने चाहिँ एउटा मेथड छ। त्यो मेथडमा तपाईँले प्रोजेक्सन गर्न सक्नुहुन्छ टेक्निकल एनालाइसिसबाट। तर अब यसरी पूर्ण विश्वासिलो छ अहिले पनि के छ, हामी सेकेन्ड वेभ जस्तो मन्थली क्यान्डलमा लाउने हामी सेकेन्ड वेभमा छौँ भने थर्ड वेभमा कन्फर्म दिएको छैन। 2200 माथि के हुन्छ थर्ड वेभ हुन्छ, 2200 पछि चाहिँ 2500। त्यसले समय नै थाहा हुन्छ, समय थाहा हुँदैन, पोइन्ट चाहिँ थाहा हुन्छ, समय चाहिँ कहिलेसम्म जान्छ भन्ने चाहिँ थाहा हुँदैन। जस्तै 2025 2027 मा 6000 10000 पुग्छ भनेर हामीले कुनै पनि टेक्निकलको चार्टले देखाउँछ। टाइमिङ भन्दैन, पोइन्ट चाहिँ तपाईँले भनिदिन्छ, तर तपाईँले टाइमिङ चाहिँ यतिसम्म यति नै पुग्छ उति नै पुग्छ भनेर चाहिँ तपाईँले किटानको साथ चाहिँ भन्न चाहिँ सक्नुहुन्छ। त्यो चाहिँ बाँसघारीमा ढुङ्गा हाने जस्तो एकदमै त्यो चाहिँ हो। तर एउटा प्रोजेक्सन चाहिँ ल कहिलेसम्म प्रोजेक्सन गर्ने भने थर्ड वेभ कहिलेसम्म जान्छ, अथवा फेरि थर्ड वेभ पछि फोर्थ वेभ कतिसम्म आउँछ, फोर्थ पछि फेरि फिफ्थ कति जान्छ, पहिलेको हेरेर यसो आकलन गर्न सकियो। पहिलेकै हेऱ्यो, पहिलेको डाटा वान वेभको डाटा हेरेपछि मात्रै फिफ्थ वेभको प्रोजेक्सन हुन्छ। अनि त्यही डाटा एनालाइटिक नै हो यिनीहरू सबै भनेको चाहिँ होइन। अहिले अलिकति अहिलेकै स्थितिमा लगानी गर्ने कि नगर्ने छोटोमा एकदमै मैले भिडियो पनि के बनाएको छ भन्दाखेरि लगानी गर्ने कि नगर्ने भन्दाखेरि एकदम रेडी हुनुहोस् तपाईँहरू। मैले के भने रेडी मात्रै हुने, तत्काल नछिर्ने, लोन एप्रुभ गरेर राख्नुहोस्, लोनै लिने, लोन एप्रुभ गरेर राख्ने, घरै बेच्ने हैन किन्ने होइन कि सेयरको लोन चाहिँ एप्रुभ गरेर लोन घर बेच्ने परेन। सेयरको लोन चाहिँ तपाईँले एप्रुभ गरेर राखिराख्नु। कतिखेर किन्ने भन्दाखेरि जब बुल कन्फर्म गर्छ नि त्यतिखेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हो। त्यो तपाईँको भिडियो हेर्दा बुल कन्फर्म गरेको थाहा हुन्छ एकदमै। हामी लग प्राइस चाहिँ भिडियोमै भनिरहेको हुन्छ। तपाईँले यो पोइन्टदेखि चाहिँ सेल पोइन्ट आउँछ, यो पोइन्टदेखि धेरै कुराकानी गरौँ। अन्य यी कुरा जानकारीका लागि अन्य भिडियो हाम्रो दर्शकहरूले हेरिहाल्नुहुन्छ, अन्य कुराकानी गरौँ। खास अहिले तत्काल हेर्दा कुन सेक्टर राम्रो? सेक्टर चाहिँ अहिले हेर्नु अहिले डाउन ट्रेन्डमा छ। अहिले चाहिँ सबै सेक्टर डाउन ट्रेन्डमा होइन, अहिले सबै सेक्टर डाउन ट्रेन्डमै छ, कुनै पनि सेक्टर छैन। जुन हाइड्रो मात्रै एउटा हो जुन चाहिँ के गरेछ भन्दाखेरि अहिले ट्रेन्ड छुट्याएको छैन, त्यो चाहिँ अप ट्रेन्डमै गइरहेछ होइन। तर अब अहिले सिङ्गल बुममा गइरहेछ हाइड्रो, अनि अरू सबै सेक्टर के गरेछ भन्दाखेरि ट्रेन्ड लोअर हाई चाहिँ कन्फर्म गरिसकेको छ। हाइड्रो मात्रै यो बेला जसले चाहिँ लोअर हाई कन्फर्म गरेको छैन, अरू सबै सेक्टरले के गर्छ लोअर हाई कन्फर्म गरिसकेको छ। अब इन्ट्री कतिखेर गरिन्छ भन्दाखेरि चाहिँ हायर लो कन्फर्म हुनुपर्छ कि फेरि जसरी। अब तपाईँ टेक्निकल त त्यति बुझ्नु न, तर पनि टेक्निकल बुझ्नलाई थाहा हुन्छ। अब कन्फर्मेसन के वेट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नेप्से हायर लो बनाउनु पऱ्यो, अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले बेस्ट इन्ट्री त्यतिखेर हुन्छ। र बुल कन्फर्म भनेको त तपाईँले थाहा छँदैछ, धेरै कुराहरू साइड भइसकेको छ। 2200 पोइन्ट हरेकलाई थाहा छ होइन। 2200 पछि 2500, 2500 पछि 2950, 2950 पछि 3200 होइन। त्यसरी नै के गर्छ चाहिँ एउटा माथि जाने सम्भावना देखाएको छ टेक्निकल चार्टहरू। तर 2020 भन्दा मुनि आउनु भएन। 2020 भन्दा मुनि आउँछ भने चाहिँ हामी फेरि अहिले पनि होइन साइड वेजमै छौँ। फेरि पनि हामी केमा छौँ, कतिमा आयो भने चाहिँ बेच्ने। 2020 भन्दा मुनि चाहिँ नेगेटिभ हो, नेगेटिभ हो, बेच्नु त भन्नु मिल्दैन। मुनि चाहिँ एकदमै के हो त नेगेटिभ हो। अब नेगेटिभ भनेपछि अब के गर्ने भनेको तपाईँ आफै विचार गर्नु पऱ्यो नि होइन। आफ्नो कुन स्टक छ के छ आफै विचार गर्नु पर्छ चाहिँ। अन्य कुराहरू मसँग धेरै छन्। अलिकति आइपिओको कुराकानी गरौँ। आइपिओ नयाँ नयाँ कम्पनीको आउँदैछन्। तपाईँको एउटा भिडियो पनि बनाउनु भएको थियो अस्ति। केही कम्पनी राम्रा पनि छन्। आइपिओमा लगानी गर्दा अलिकति महँगो 850 होइन, प्रिमियममा आइपिओ जारी गरेर तपाईँको 40000 50000 हाल्नुपर्ने बाध्यता बनाइदियो है। हो एकदमै यो राम्रो 50 किता होइन। यस्तो हो जस्तै कि बुक बिल्डिङ मेथडबाट चाहिँ अब धेरै जस्तो किता चाहिँ 40% चाहिँ इन्स्टिट्युसनले बिड गरेको हुन्छ, अनि इन्स्टिट्युसनल पछि चाहिँ 10% पब्लिकलाई दिन्छ होइन। त्यो हेर्ने भने चाहिँ ओभरअल जस्तो 820 के रिलायन्सकै कुरा गर्नुभयो तपाईँले होइन। 820 के आउँदाखेरि लगभग 40-41000 को इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। सानो सानो इन्भेस्टर जसले चाहिँ 1000 रुपैयाँ 2000 हो उसलाई चाहिँ इम्प्याक्ट पर्यो ठुलालाई फाइदै हो। ठुलालाई चाहिँ ठुला पनि अब 40-50 हजार भनेको त धेरै ठुलो पनि के मानेर नर्मलको मनी हुन्छ, त्यो पनि इन्भेस्टमेन्ट हो हैन। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ त्यो अनुसारको चाहिँ गर्न हैन। ठुला पनि तपाईको बोरे सिस्टम छ नि त, 10-15 जना 20 जनाको भर्नु। अनि बोरे त पहिले थियो, अहिले लगभग हराएको छ, धेरै पाउनुहुन्न किन भन्दाखेरि आईटीले त्यो प्रोटेक्ट गरिसकेको छ, धेरै कुराहरु चाहिँ तपाईले चाहिँ प्रोटेक्ट गरिसकेको छ त्यसमा चाहिँ। अब अलिकति फन्डामेन्टलमा पनि बजारतर्फै केन्द्रित हुन्छु म। खास एनआइसी एसियाको न्युज आयो, दुर्गा प्रसाईको अभिव्यक्तिले बजारलाई ठुलो प्रभाव पार्दियो के हैन। एनआइसीबाट पैसा झिक्ने लहर पनि हामी पत्रकारहरूले देखिराखेका छौँ, यो कस्तो असर हो, यसले कस्तो असर गर्छ? वास्तवमा एनआइसी डुब्न लागेको कफी लिँदै गरौँ होइन, हामीले चाहिँ जस्तै कि एनालाइसिस गर्दाखेरि डाटाबाट एनालाइसिस गर्छौँ। हजुर, डाटाबाट एनालाइसिस गर्दाखेरि चाहिँ ल मैले फाइनेन्सियल हेर्दाखेरि चाहिँ अब फ्युचरको फाइनेन्सियल के हुन्छ मलाई थाहा छैन, र अहिलेको फाइनेन्सियल हेर्दाखेरि चाहिँ कुनै प्यारामिटरबाट चाहिँ नेगेटिभ देखिँदैन। सबैले निक्षेप निकालेर हिँड्ने स्थिति आयो भने त असर गर्दैन र? होइन, यस्तो हो, सबैले निक्षेप निकाल्ने त एकैचोटि सबैले त निकाल्दैन नि त, त्यसको लागि त अलिक ठुलै इम्प्याक्ट। कसैले व्यक्तिको भरमा बोलेको भरमा तपाईँले पैसा निकाल्नुहुन्छ भने तपाईँ बेकु हो नि हो। राष्ट्रिय ब्याङ्कले केही सर्कुलर निकालिदियो यो चाहिँ नेगेटिभ हो भन्ने निकालेको भए चाहिँ बेग्लै कुरा हुन्थ्यो। तर एउटा व्यक्तिले बोलेको भरमा चाहिँ कुनै पनि डाटा एनालाइसिस नगरेको भरमा कसैले बोल्छ र तपाईँ। फेरि नेपालको केसमा के छ भन्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था सङ्कटमा आयो भने राष्ट्र ब्याङ्कले आफै हस्तक्षेप गरेर एकदमै निर्देशक पठाएर आफै काम गरेको बङ्गलादेशको इतिहास पनि छ। हाम्रो निक्षेप सुरक्षितै छ, यसमा हामीले डराउनु पर्दैन। सुरक्षित छ, यसमा त डराउने के कुरा छ र? त्यो नर्मल कुरा हो, त्यो सबैले बुझ्ने कुरा हो। बुझ्नेले बुझ्छ, नबुझ्नेले त जति गरे पनि हैन निकाल्नु पर्यो भने निकाल्छन्। अर्को अलिकति नेप्सेको कुराकानी गरौँ। नेप्सेले कम्पनी छुट्यायो क्या, कस्तो असर गर्छ यसले? होइन, छुट्याएको राम्रै हो, बाहिरबाट पनि छुट्याउँछ। ब्लिच अफ कम्पनी जस्तै कि बाहिर चाहिँ 10वटा कम्पनीमा चाहिँ इन्भेस्ट गर्नु यसै भने त्यो देखाएको त चाहिँ हैन एउटा डाइरेक्सन दिएको। जस्तै कि एमा के राख्यो त भन्दाखेरि 1 अर्बभन्दा बढी क्यापिटल भएको, 3 वर्षमा चाहिँ कन्टिन्युस प्रफिट भएको, 3 वर्ष चाहिँ कन्टिन्युस डिभिडेन्ड राम्रो दिएको भन्ने कुरो चाहिँ लिएको छ। त्यसै गरी 2मा बीमा चाहिँ 50 करोडको छ भने चाहिँ एउटा ऱ्याङ्किङ एउटा चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि चाहिँ हाई क्याप कम्पनी चाहिँ राम्रो हो बाहिर हेर्दाखेरि चाहिँ। किन 1 अर्ब 1 को किन राख्यो भन्दाखेरि कसैले कुनै पनि कम्पनी चलाउन सक्दैन, त्यो कम्पनी के हुन्छ भन्दाखेरि चाहिँ राम्रो मानिन्छ। तर यहाँ चाहिँ अब जुन लास्टको कम्पनी हो त्यो कम्पनी चाहिँ बढी जेडमा राखेका कम्पनी चाहिँ हेर्नु न कस्तो उतार चढाव देखिराखेको, त्यसमै कमाइ राखेको। अब जस्तै लो क्याप कम्पनी बढी छान्छन्, यहाँ उल्टो छ कि यहाँ फन्डामेन्टल तपाईँले जे पनि हेर्दाखेरि चाहिँ नेपालमा उल्टै देखिन्छ, उल्टो देखिँदैन। यी हाई क्याप चल्नुपर्ने लो क्याप चल्छ, व्यक्तिले चलाएको मार्केट हो लौलो देखिन्छ। धेरै पार्टहरू देखिँदाखेरि चाहिँ तपाईँले अब अहिले त सोसियल मिडियामा तपाईँले देखिराख्नुपर्छ होइन, अब केही व्यक्ति विशेषले चाहिँ अलिकति म्यानुपुलेसन गरेको देखिन्छ होइन। तर पनि अब भोलि गएर चाहिँ जसरी चाहिँ धितोपत्र बोर्डले अथवा उसले एबिसीको कम्पनी लिस्टेड गरौँ, त्यसै गरी कुनै इनिसिएसन लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ बेटर हुन्छ। किन भन्दाखेरि अब नेप्से 30 ल्याउने भन्दै थियो, अहिलेसम्म के गरेको छैन। नेप्से 30 त पनि आएको छैन होइन, मतलब नेप्से 30 पनि ल्याइदिएको इन्डेक्सको एनालाइसिस हुन्थ्यो, इन्डेक्समा हुन्थ्यो। यो छुट्यायो, छुट्याएपछि पनि नराम्रो होइन, ठिकै हो। किन भन्दाखेरि हरेक इन्भेस्टरलाई चाहिँ एउटा वे आउट दिने भनेको चाहिँ या नेप्सेले हो एउटा धितोपत्र बोर्डले हो। एजुकेसन दिने काम पनि नेप्से र धितोपत्र बोर्डकै हो। हरेक कार्यक्रम हुन्छ, बाहिर त तपाईँले सेबीको कार्यक्रम हुन्छ, हरेकमा तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल लिटरेसीबाट त लगाउनु। हामीले नेपालमा हेर्ने भने हाम्रो कति छ र ल 15-20% चाहिँ लिटरेसी छ, त्यो पनि स्टक मार्केटमा हेर्ने भने। नत्र सबै के हो त अब लहैको भरमा एउटाले भनौँ त्यही इन्जेक्ट गरौँ, अर्कोले भनौँ त्यही इन्जेक्ट गरौँ, त्यही किसिमले मात्रै के गरेर चाहिँ यहाँ चलिरहेछ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अलिकति पर्सनल केही कुरा पनि सोध्छु म। अहिले म जति स्टक छ मेरो, म सानै लगानीकर्ता भन्न रुचाउँछु, जति स्टक छ लोन लिएर राख्दा उपयुक्त होइन त? रिकल गर्न चाहे मैले अगाडि त म अघि नै भनिसकेँ, तपाईँले अहिले सक्दो लोन एप्रुभ गरेर राख्नुहोस्। बाई चाहिँ म भन्दिनँ, अहिले बाईको टाइम आउँछ। किन बाई जतिखेर हुन्छ त्यतिखेर तपाईँले लोन लिएर जाँदाखेरि तपाईँ ढिलो भइसक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्ट्यान्ड बाई एकदमै त्यो घरको अगाडि गाडी राख्ने हो कि, अनि गाडी कतिखेर कुद्छ तपाईँ टुङ्गो हुँदैन होइन, गएर चढिहाल्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले बेटर अहिले एप्रुभ गरेर राख्नुहोस्, बाई टाइम आउँछ। बाई टाइम आएपछि त्यतिखेर तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्ट्री गर्नुहोस्। खास तपाईले ट्रेनिङ पनि दिइरहनु भएको छ हो अलिकति ट्रेनिङको विषयवस्तुमा पनि भन्दिनु न कसरी लिदै हुनुहुन्छ त्यो चाहिँ अहिले चाहिँ अब बडी जस्तै फन्डामेन्टल मोड र टेक्निकल मोड हुन्छ हैन अहिले चाहिँ प्राय दुईटै सँगै लिनुहुन्छ तपाई प्राय इन्भेस्टरको चाहिँ टेक्निकल मोड छ हजुर हजुर फन्डामेन्टली त तपाईले हेर्नु भने अब कसैको नेगेटिभ ईपीएस हुन्छ प्राइस 700 कसैको चाहिँ 20 को ईपीएस छ प्राइस 150 हैन कन्फ्युज भइरहेछ इन्भेस्टरहरु फन्डामेन्टल चुज गर्ने कि के हेर्ने भनेर कन्फ्युजन यति धेरै छ कि जुन कम्पनी चाहिँ नेगेटिभ ईपीएस छ फन्डामेन्टल चाहिँ त्यही कम्पनी बढिरहेछ अब त्यो लो क्यापले हो हैन त्यसको चाहिँ अब कितै कम हुँदाखेरि चाहिँ प्राइस बढ्ने स्वाभाविक कुरा त्यो कुरा चाहिँ डिमान्ड सप्लाईबाट पनि बुझ्नुपर्ने हुन्छ हैन अब जस्तै ट्रेनिङमा चाहिँ बेसिक भनेको टेक्निकल मैले चाहिँ खाली कोर क्यान्डिललाई मात्रै जब त्यो इन्डिकेटरहरू हेर्छन् अरूले हैन एमएसडी हेर्ने इचिमो क्लाउड हेर्ने अरू के हेर्ने त्यो पार्टमा गर्दिन म खाली तपाईले क्यान्डल देख्ने बित्तिकै चाहिँ के हो डाउन ट्रेन्ड हो कि रिड गर्न सक्नुपर्छ कोर क्यान्डल में तब लीड गर्न सक्नुहुन्छ जबसम्म तपाईले कोर क्यान्डल लीड गर्न सक्नुहुन्न तबसम्म टेक्निकलले काम गर्दैन त्यो कोर क्यान्डल पढ्नलाई त एकदम टाइम लाग्छ रे लाग्दैन धेरै के लाग्छ रे तपाईले वन वीक को क्लासमै इनफ हुन्छ र जतिसुकै क्लास लिए हैन मैले एउटा भिडियो हेरेको थिए के इन्टरनेशनल मार्केट को टेक्निकल को त्यो मारुजु क्यान्डल पढ्नै 15 दिन 20 दिन हैन यस्तो यस्तो लाग्ने मैले देखे के तपाईले 7 दिनमा कसरी सक्नुहुन्छ जस्तै कि तपाईले पढाउनै हो नि त्यसको स्टडी छुट्टै हुन्छ हजुर हजुर तर तपाईले कमाउनु हो नि त्यसको स्टडी छुट्टै हुन्छ कमाउनलाई तपाईले डिसिप्लिन कन्ट्रोल गर्नुपर्छ पढेर मात्र के पनि हुँदैन तपाई 4 वर्ष पढे पनि एउटै कुरा हो एक हप्ता पढे पनि के हो एउटै कुरा खाली तपाईले के हो त पढे कुरा भनिरा हुन्छ तर तपाईले इम्प्लिमेन्ट गर्न सक्नुहुन्न भनेको तपाई डिसिप्लिन हो डिसिप्लिन मेन्टेन गर्न 2 वर्ष लाउनुस् पढ्नले तपाईले 2 वर्ष लाएर के फरक पर्दैन जे आए पनि एउटै कुरा हो जताबाट भने पनि जतै हेरे पनि एउटै कुरा त्यसले गर्दाखेरि चाहिँ स्टडी गर्नुस् डिसिप्लिनमा बस्नुस् हस् यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर नमस्ते धन्यवाद दर्शकहरु उहाँ हुनुहुन्थ्यो सन्दीप कुमार चौधरी जो टेक्निकल रूपमा बजारलाई नजिकबाट हेरिरहनु भएको छ र बजारको यात्राकै विषयवस्तुमा आज हामीले केन्द्रित भएर कुराकानी गर्यौं साथसाथै एनआईसी एसियाको विषयवस्तु साथै नेप्सेले छुट्याएका कम्पनीहरूको विषयवस्तु र टेक्निकल रूपमा बजार के हुन्छ बजार कहाँसम्म जान्छ भन्नेका सरसर्ती कुराकानी गरौँ हामी पुनः यस्तै यस्तै विषयवस्तु र तपाईहरुका जिज्ञासा लिएर उपस्थित हुनेछौँ केही जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ यति भन्दै आजको यो छलफल पनि यही सक्छौँ नमस्ते।